त्यस्ता नालायक पात्रको नाम लिनु पनि मलाई त कस्तो लाग्छ भने आफ्नै अपमान जस्तो लाग्छ। ए ज्ञानेन्द्र साई नालायक जसको राजनीतिक हैसियत हुँदैन, ओज हुँदैन, जनताको सर्वोच्च तल संसदमा उभिएर बोल्दाखेरि आजको बौद्धिक जमातले हेरिरहेको छ, 21 औं शताब्दीको सभ्य जमातले हेरिरहेको छ। तर्क गर्ने तरिका, आफ्नो विषयलाई प्रस्तुत गर्ने तरिका, होइन जनतालाई अपिल गर्ने तरिका जनप्रतिनिधिहरूको हैसियत हुँदैन। तपाईँले हेर्नु होला, अब 4 वर्षपछि जुम्लाबाट हेर्नु होला, जुम्लाका माओवादीहरू जाएका छन्, होइन गाउँ गाउँमा जे अभियान चलेको छ उनीहरूले कुनै हैसियत हुने छैन। इतिहासका कुरा कर्कटहरू फेरि जनताकाबाट गएर फर्केर आउँछ जस्तो मलाई लाग्दैन। ए ज्ञानेन्द्र साई अब पत्ता साफ हुन्छन् भन्ने तपाईँको कुराको तात्पर्य? व्यक्ति पत्ता साफ, उनले जुन विचारको वकालत गरेका छन्, जुन प्रणालीको वकालत गरेका छन्, जुन सिस्टमको वकालत गरेका छन्, त्यो सिस्टम इतिहासबाट, नेपालको राजनीति इतिहासबाट बिदा भइसक्यो। सबैबाट तल झरेर नाङ्गै कपडा खोलेर कोही दौडिरहेको छ, नाङ्गै सडकमा दौडिरहेका मान्छेहरूको बारेमा फेरि धेरै टिप्पणी गर्नु भनेको त आफ्नै बोझ गरिमालाई घटाउनु भने पानीका फोका हुन् उठेका छन् र ती बिलाउँछन्। ए ज्ञानेन्द्र साईलाई तपाईँ पानीको फोकाको संज्ञा दिनुहुन्छ? धेरै चर्चा गरिरहनु पर्ने, धेरै हाइलाइट गर्नुपर्ने, होइन आकाश धरती के भयो भनेर भनिरहनु पर्ने कुनै जरुरी छैन। एकचोटि फुलेको उठेको पानीको फोका हो। दर्शक महानुभावहरू नमस्कार, तपाईँ यति बेला नजिकको साथी हेर्दै हुनुहुन्छ र नजिकको साथीमा कुराकानीको लागि हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य रामदेव आचार्य। उहाँसँग देशको समसामयिक घटनाक्रमहरूको विषयमा केन्द्रित भएर हामी कुराकानी गर्दैछौँ। सर स्वागत छ यहाँलाई। धन्यवाद। यति बेला देशले नयाँ राष्ट्रपति पाएको छ, केही समय अगाडि प्रधानमन्त्री पाएको थियो र आज मात्रै सम्भवतः मन्त्रीमण्डलले पनि पूर्णता पाउँदैछ। नेताहरूले विभिन्न पदहरू पाए, जनताले चाहिँ के पाउँदैछन्? अब राजनीतिक प्रणाली भनेको जनताको निम्ति नै हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र जनताको आन्दोलनबाट, लामो त्याग तपस्या र बलिदानबाट प्राप्त भएको व्यवस्था हो। त्यस कारणले गर्दाखेरि नेताले पाएको कुरा भनेको जनताले चुनेका प्रतिनिधिले पाएको हो र त्यो अप्रत्यक्ष रूपमा जनताले नै पाएको व्यवस्था हो। तर लाभान्वित त भएका छैनन् नि जनताले? हो, यसको प्रक्रिया अलि लामो हुन्छ। हामी सबैलाई थाहा छ कि समाज रूपान्तरको प्रक्रिया भनेको दीर्घकालीन अभियान हो। यो दीर्घकालीन अभियान पनि एउटा पुस्ताले मात्रै जारी राख्ने अभियान होइन, एउटा पुस्ताले कार्य सम्पादन गर्छ र अर्को पुस्तालाई हस्तान्तरण गर्छ। यद्यपि त्यसको गति सापेक्ष रूपमा जति तीव्र हुन पर्थ्यो त्यो अलि मन्द भएको, जनताका असन्तुष्टिहरू चुलिएको र सही ढङ्गले डेलिभरी दिन नसकेको कुरा सत्य हो, तर जनताले केही पनि नपाएको भन्ने कुरा चाहिँ होइन। जति पाउनुपर्ने थियो त्यति नपाएको कुरा तपाईँ आफै पनि स्वीकार्नुहुन्छ? हो, हाम्रो काम गर्ने तरिका मिलेन, हाम्रो राज्य मेसिनरीको तरिका मिलेन। हामी पुरानो समाजबाट आयौँ भनेको राजतन्त्रात्मक समाज हो, पुरानो समाज भनेको गणतन्त्रात्मक समाज भनेको हामीले स्थापना गरेको नयाँ समाज हो। नयाँ समाज पुरानो समाजको गर्वबाट जन्मेको कारणले गर्दा पुरानो समाजका छाप चिन्हहरू, विशेषताहरू, संस्कृतिहरू सबै बोकेर आयो, त्यसलाई हटाउनु पर्थ्यो र काम गर्ने तरिकालाई बदल्नु पर्थ्यो। आनी मानी पुरानो, व्यवस्था नयाँ, यो अन्तर्विरोध हो, यो अन्तर्विरोधलाई हामीले हल गर्नुपर्छ। तपाईँहरूले व्यवस्था परिवर्तन गर्नुभयो होइन, तर अवस्था पनि परिवर्तन गर्छौँ भनेर अहिले लागिरहनु भएको छ। तपाईँकै पार्टीको नेतृत्वले अहिले देशको पनि नेतृत्व गरिरहनु भएको छ, अब सम्भव छ त यो अवस्था बदल्न, जनताको अवस्था बदल्न सक्नुहुन्छ तपाईँहरू? व्यवस्था र अवस्थालाई एकअर्काका अन्तर्विरोधी अथवा अलगै रूपमा व्याख्या गरिनु हुँदैन। जनताको अवस्था नबदलिकन फेरिएको व्यवस्थाको त कुनै मूल्य नै छैन नि, होइन? त्यो व्यवस्था बदल्ने भनेको जनताको अवस्थै बदल्ने भनेको हो। जब जनताको अवस्था पुरानै रहन्छ भनेपछि हामीले व्यवस्था बदल्यौँ भन्नुको त कुनै मूल्य हुँदैन नि त। त्यस कारणले गर्दाखेरि व्यवस्था पहिला बदलिसक्यौँ, अब अवस्था बदल्छौँ भन्ने कुरा यो भाष्य नै सही छैन, होइन? यो गलत विश्लेषण हो, होइन? व्यवस्थासँगै जनताको अवस्था बदल्ने कुरा गरेको हामीले, होइन? न कि हामीले 10 वर्ष चाहिँ व्यवस्था बदल्ने, फेरि 10 वर्ष अवस्था बदल्ने भनेर भनेको होइन नि त। जनताको अवस्था बदल्ने कुराको नेतृत्व नै व्यवस्था बदल्नु हो। मैले अघि भने त्यो जनताको अवस्था किन बदलिएन भन्दाखेरि, जनता अब सूचना सञ्चार अहिलेको युग आयो, होइन? संसारभरिका नयाँ नयाँ कुराहरू जनताले देख्छ, होइन? ज्ञान चेतना तीव्रतामा बदलिएको छ, जनताका सम्बन्धहरू सञ्चार प्रविधिमा आएको क्रान्तिले गर्दाखेरि मानवीय सम्बन्धहरू विविध रूपमा फैलिएका छन्, तर बाँच्ने तरिका फैलिएन। त्यस कारणले गर्दाखेरि जनताले असन्तुष्टि जारी गरेको। उदाहरणको लागि 200 वर्ष अगाडिका जनताले मन्द रूपमा परिवर्तन हुँदाखेरि पनि धेरै ठुलो गुनासो, विद्रोह, राज्यप्रति असन्तुष्टि जाहेर गर्दैन थियो। अहिलेको जनताले गर्छ, किन भने अहिलेको जनता चेतनशील छ, अहिलेको जनताको चेतना त बदलियो नि त, अहिलेको जनताको सामाजिक सम्बन्धहरू त बदलियो, तर त्यो सम्बन्धअनुसार राज्यको दायित्व बदलिएन। तपाईँले भन्न खोज्नुभएको जनताप्रतिको राज्यको दायित्वलाई बदल्नुपर्छ भन्ने कुराप्रति हामी सचेत छौँ र यसलाई तीव्रता दिनको निम्ति यो सरकारले पहल गरिराखेको छ। पहिला
बिस्तारै विकास निर्माण हुँदै गर्दाखेरि पनि जनताहरू धेरै असन्तुष्ट थिएनन्, यसरी अहिले जुन गतिमा विरोधहरू आन्दोलन गर्नुपर्ने अवस्था छ यो अवस्था थिएन भन्नुभयो तपाईँले, होइन? अहिले मान्छेको चेतना वृद्धि भइसके पछाडि यो भएको हो, चेतनाको स्तर बढ्यो अहिले भन्दै गर्दाखेरि, अब चेतनाको स्तर मात्रै बढ्यो तर समस्याहरू छैन भन्न खोज्नुभयो कि? समस्या होइन, तपाईँ 200 वर्ष अगाडि यो पृथ्वीका मान्छेको सरदर आयु कति थियो? 36-37 वर्ष थियो, अहिले 72-73 वर्ष भयो। बाल मृत्यु दर घटेको छ, मातृ मृत्यु दर घटेको छ, साक्षरता दर बढेको छ, सहर र गाउँका दूरी घटेको छ, हिजो मान्छे अँध्यारोमा बस्थ्यो, अब करिब करिब देशैभरि विद्युतीकरण भएको छ, होइन, स्कुल कलेजहरू खुलेका छन्। तपाईँले जनता हुँ थियो 200 वर्ष अगाडिकै ठाउँमा थियो भने त कसैले विश्लेषण गर्दैन नि त। समाज त बदलिएकै छ, समाज नयाँ ठाउँमा पुगेको छ, तर त्यो बदलिएको सन्दर्भमा आजको काम गर्ने तरिका यही हो त भन्ने कुरा गर्दाखेरि, योभन्दा राम्रो ढङ्गले काम गर्न सकिन्छ कि सकिँदैन, योभन्दा राम्रो प्रशासन चलाउन सकिन्छ कि सकिँदैन, योभन्दा राम्रो राजनीतिक प्रणाली राजनीतिक पार्टीहरूका सम्बन्धहरू बनाउन सकिन्छ कि सकिँदैन भन्दा योभन्दा राम्रो गर्न सकिन्छ नि त। जनताको अपेक्षा के हो भने 200 वर्ष अगाडिको अपेक्षा गरेको होइन नि त। आजको डिजिटल युगको जनताले होइन छोटो समयमा प्रभावकारी ढङ्गले सेवा प्राप्त गर्न सकियोस् भन्ने हो। तपाईँको पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अहिलेका प्रधानमन्त्री हुनुहुन्छ, योभन्दा अगाडि पनि 2 कार्यकाल उहाँले प्रधानमन्त्री भएर नेतृत्व गरिसक्नु भएको छ र अहिले तेस्रोचोटि प्रधानमन्त्रीको रूपमा देशको नेतृत्व गरिरहनु भएको छ। अब यो कार्यकाल चाहिँ विगतका कार्यकालभन्दा बिल्कुलै फरक, स्वर्णिम बनाउने र ऐतिहासिक बनाउने, हुटुटेका साथ काम गर्छु त्यो हुटुटी देखाउनु पनि भएको छ, उहाँले केही सकारात्मक कामहरूको सुरुवात पनि भएको छ, तर अस्थिर देखिनु भयो नि, यो अस्थिरताले कति सम्पन्न कति सम्भव छ काम गर्न, कति सफल हुनुहुन्छ होला उहाँ? प्रचण्ड भनेको परिवर्तनको अर्को नाम हो। नेपालको राजनीतिक संरचनामा एकदम भुइँतलका मान्छेहरूको आवाज उठाउने, होइन, प्रतिसत्तावाद थियो, महिलाहरूको आवाज उठाउने, होइन, एकल जातीय हैकम थियो, दलितहरूको आवाज उठाउने, आदिवासी जनजातिको आवाज उठाउने, मधेसीहरूको, मुस्लिमहरूको, थारूहरूको आवाजलाई उठाउने, त्यो क्रान्तिको नायक हो प्रचण्ड। प्रचण्ड भनेको परिवर्तनको अर्को नाम हो, प्रचण्ड भनेको क्रान्तिको अर्को नाम हो। त्यसकारणले गर्दाखेरि प्रचण्डले पहिला छोटो कार्यकालमा अनुभवका सीमाहरू पनि थिए होलान्, क्रान्तिकारी शक्तिलाई किनारामा लगाउने प्रवृत्तिहरू हावी भयो होलान्, अथवा हाम्रो आफ्नै काम गर्ने तरिका मिलेन होला, तर जेसुकै भए पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको सबभन्दा पहिलो पहलकर्ता, सगरमाथा जस्तो अगुल्लो चुचुरामा उभिएर नेतृत्व गर्ने नेता भनेको प्रचण्ड हो। यो कुरा नेपाली राजनीतिमा स्थापित भएको कुरा भयो। तर त्यसो भए माओवादीले गर्नुपर्ने काम केही छैन त भन्दाखेरि, तपाईँले अघि भन्नुभयो जस्तो अहिलेको हाम्रो राजनीतिक प्रणालीलाई स्थापित गरेका छौँ, यो राजनीतिक प्रणालीसँगै जनताको जीवनलाई बदल्ने अभियानको एउटा नयाँ सङ्कल्प प्रचण्डले गरेको कारणले गर्दाखेरि त्यो कहीँ अस्थिरता जस्तो देखिएको छ। हाम्रो काम गर्ने तरिका मिलेन, जनताबाट हामीले पर्याप्त मात्रामा जनमत प्राप्त गर्न सकेनौँ, त्यस कारण माओवादी पार्टी तेस्रो पार्टीको रूपमा खुम्चिएको छ। यो पार्टी जनता अनुमोदित पार्टी बनाउने, जनताको बिचमा लोकप्रिय बनाउने, जनताको जीवनलाई बदल्ने, त्यो कामको निम्ति पहल कदम लिँदाखेरि तेस्रो पार्टीले पहल कदम लिँदाखेरि कहीँ अस्थिरता जस्तो देखिएको छ। मूल रूपमा हामीले अस्ति चुनावको बेला भोट मागेका थियौँ, एउटा गठबन्धन बनाएका थियौँ, त्यो गठबन्धनमा बिचमा केही दरारहरू पैदा भएको थियो, केही बुझाइमा बेमेलहरू देखा परेका थिए। सापेक्ष रूपमा अहिले त्यो ट्र्याकमा आएको छ, यो ट्र्याकलाई अगाडि बढाएर जनताका समस्याहरू समाधान गर्ने दिशामा यो सरकार अगाडि बढ्छ। सरकार गठन गर्दै गर्दाखेरि पोस्टमा नेपाली काङ्ग्रेससँग को गठबन्धन जुन थियो त्यो छोडेर बालकोट जानुभयो प्रधानमन्त्रीज्यू, त्यस पछाडि एमालेसँग एक किसिमको सहकार्य भयो र उहाँकै नेतृत्वमा सरकार गठन भयो, अहिले आएर फेरि एमालेलाई चटक्कै छोडेर नेपाली काङ्ग्रेससँग मिलेर सरकार बनाउँदै गर्दाखेरि कति अस्थिर छन् प्रचण्ड भन्ने कुरा त घाम जत्तिकै छर्लङ्ग भयो नि। भित्रभित्रै पानी जस्तिकै अँध्यारो गुमसुम पनि थियो, बादल जस्तो त मैले प्रचण्ड अस्थिर भएन। एउटा खेल के चलिरहेको थियो भने बालकोटबाटै पनि त्यति बेला, अब धेरै पार्टी होइन, दुई पार्टी मिलेर सरकार चलाऊँ, काङ्ग्रेस र एमालेको सरकार बनाऊँ, काङ्ग्रेसले सरकारको नेतृत्व गरोस् भनेर पनि खेल्थ्यो राजनीतिक रूपमा, होइन। वास्तवमा त्यति बेला अहिले धोकाको कुरा चलेको छ, देवबाजीलाई प्रधानमन्त्री बनाउन म आउँदैछु भनेर उहाँले 3 बजेको समय दिनुभएको, पहिलो धोका त बालकोटले बालवाटारलाई त्यति बेला दिएको थियो, केपीजीले देवबाजीलाई धोका दिनुभएको थियो। राजनीतिमा दाउपेचहरू थिए, माओवादीलाई किनारामा धकेल्नुपर्छ भन्ने एउटा डिजाइन पनि बनेको थियो, होइन। त्यति बेला काङ्ग्रेसले पनि त्यो चाहेको थियो, काङ्ग्रेसले त आफ्नो गल्ती सच्याइसक्यो नि त, काङ्ग्रेसको गल्ती थियो भन्ने कुरा त अघिल्लोचोटि यो सरकारलाई बिना शर्त एक प्रकारले विश्वासको मत दिएर
काङ्ग्रेसले तत्काल आफ्नो कोर्स करेक्सन गर्यो, आफ्नो गल्ती थियो भन्ने कुरा त त्यो त सरकारमा जाने लोभ रहेछ नि त काङ्ग्रेसको पनि, त्यो देखियो नि होइन होइन, गठबन्धनलाई कायम राखेर जानुपर्छ भन्ने कुरा चुनावी सरकारको अगुवाई काङ्ग्रेसको सभापति देवबाजीले गरिसक्नु भएको थियो होइन। सामान्यतया समझदारी के थियो भने माओवादीले नयाँ सरकारको नेतृत्व गर्ने भन्ने समझदारी पनि थियो, त्यो काङ्ग्रेसका नेताहरू सहमत पनि हुनुहुन्थ्यो। बिचैमा त्यो अस्थिरताको मूल कारक काङ्ग्रेस थियो, उहाँहरूले सच्याइसक्नुभयो, अब त्यतातिर हामी प्रवेश गर्नु परेन। जता जुन बेला अब नेतृत्वको कुराकानी थियो होइन, कति कार्यकाल समय चाहिँ कसले नेतृत्व गर्ने भन्ने खालको पाँच तले गठबन्धनभित्र त्यो बेला, र त्यो कुरा नमिलिसके पछाडि जब प्रचण्ड बालुवाटारबाट बालकोटतिर लागे त्यति बेलै शेरबहादुर देउवाले फोन गरेर बोलाएको, कुरा मिलाउँछु भनेर आग्रह गरेको तर प्रचण्डले नमानेको भन्ने कुराहरू पनि आएको छ। बालुवाटारमा धेरै बस मिटिङ भयो, धेरै मिटिङ भइसकेपछि उहाँलाई आश्वासन थियो तपाईँ प्रधानमन्त्री हुनुहुन्छ ढुक्क हुनुहोस् भनेर, गठबन्धन सकभर टुटाउन पाए हुन्थ्यो भन्ने एउटा शक्ति लागेकै थियो काङ्ग्रेसभित्रकै थियो कि माओवादीमा पनि थियो, माओवादीभन्दा बाहिरकै शक्ति थियो गठबन्धनलाई टुटाउनको निम्ति। त्यसो भएपछि त्यो स्वाभाविक जस्तो थियो होइन, काङ्ग्रेसले राष्ट्रपति पनि हामीलाई चाहियो, प्रधानमन्त्री पनि हामीलाई चाहियो, सभामुख पनि हामीलाई चाहियो होइन, प्रदेश मुख्यमन्त्री पनि चाहियो भनेपछि काङ्ग्रेसले अर्गेलाइन गरेको थियो भनेको त काङ्ग्रेसले आफैले रियलाइजेसन गरिसक्यो यो माओवादीको समस्या होइन काङ्ग्रेसको समस्या भनिसक्यो होइन। त्यसमा माओवादीको समस्या त कहीँ पनि देखिएन होइन, काङ्ग्रेसले जे परिस्थिति सिर्जना गरेको थियो त्यो परिस्थितिमा प्रचण्ड प्रधानमन्त्री हुने वातावरण बनेको थियो। खैर जेसुकै होस् यो कुराहरू भयो, र अब अहिले मन्त्रीमण्डलले पनि पूर्णता पाएको छ एक किसिमको, तपाईँहरूले चाहे जसै गरी सबै कुराहरू अगाडि बढिरहेको छ भनौँ। अब यो सरकारको म्याद चाहिँ कति हो? पाँच वर्ष ठिक छ, पाँच वर्ष पुरै। यो गठबन्धन त चुनावमा हामीले भोट मागेको हो नि त, हामी गठबन्धन गरेर जान्छौँ, पाँच वर्ष जनतालाई समृद्धि दिन्छौँ, सामाजिक रूपान्तरणको अभियानमा जान्छौँ भनिसकेपछि फेरि दुई दुई महिनामा सरकार बदल्नको निम्ति त जनतालाई त्यतिका भन्न पनि पर्थेन। एक किसिमको सहमति त भएको छ अहिले होइन, अब त्यो कार्यान्वयन कति हुन्छ त्यो चाहिँ हेर्न बाँकी छ। प्रचण्ड जसरी प्रचण्डलाई पहिला केपी ओलीले धोका दिए भनेको थियो नि, त्यसै गरी अहिले शेरबहादुर देउवा माधव नेपाललाई प्रचण्डले पनि धोका दिन्छन् कि भन्ने चिन्ता त होला नि उनीहरूलाई होइन। राजनीतिमा इमान्दारिताको पनि ठाउँ हुन्छ भन्ने कुराको निम्ति त प्रचण्डको इतिहास नै काफी छ नि, जे जे सहमति भएको छ समझदारी भएको छ राजनीतिमा त्यसलाई पालना गरेरै अगाडि बढेको सन्दर्भमा प्रचण्डबाट नेपाली राजनीतिमा धेरै धोखाघडी हुन्छ, समस्या पैदा हुन्छ भनेर हिसाब किताब गर्नु त्यति आवश्यक छ जस्तो मलाई लाग्दैन। अहिले जुन माहौल मिलेको छ सभामुख चाहिँ नेकपा एमालेबाट राष्ट्रपति नेपाली काङ्ग्रेसबाट लगभग राष्ट्रिय सहमति बाटै अगाडि बढ्ने भन्ने प्रचण्डको जुन उद्देश्य थियो त्यो अनुसार नै भइरहेको छ। यो माहौलमा अब प्रचण्ड चाहे जति काम गर्न सक्छन् होला, कतिको सफल हुन्छन् होला? माओवादीको एक्लै सरकार बनेर काम गर्न जति सजिलो हुन्थ्यो गठबन्धनबाट त्यति सजिलो हुँदैन, यो सबैले थाहा भएको कुरा हो। तर फेरि गठबन्धनलाई तपाईँले भनेको कुरा सही हो, कुनै बेला त्यस्तो राजनीतिक नेताको जरुरी पर्छ, सङ्घ देशमा समस्या आयो, राजनीतिक प्रणालीमा समस्या आयो, राजनीतिक पार्टीहरूमा समस्या आयो भने कसैले त्यसको समन्वयको भूमिका निर्वाह गर्नुपर्ने रहेछ। त्यो समन्वयको भूमिका निर्वाह गर्दाखेरि पार्टीले हारेको भए तापनि समाजले राष्ट्रले जितिरहेको हुन्छ होइन। अहिले 10 दल 11 दलहरूलाई संयोजन गरेर सबैलाई सहमतिमा लिएर राष्ट्र निर्माणको निम्ति जाउँ भनेर एक्सट्रिम धारामा रहेका दलहरूलाई पनि यो काम जोखिमपूर्ण काम हो तर सम्भव काम हो। यही बिचमा प्रचण्डमाथि एउटा आपत्ति लाग्यो, हुन त अब सामान्य रूपमा लिनुभएको छ उहाँले, जुन दुई वर्ष अगाडि बोलेको एउटा कुरालाई लिएर सर्वोच्च अदालतमा उहाँ विरुद्ध मुद्दा दर्ता भएको छ, फैसला अझै पनि भएको अवस्था छैन। खास गरी प्रचण्डको साथ छाडेर गएका माओवादीधरका नेताहरू चाहिँ सशक्त रूपमा बोले त्यो विषयमा, तर माओवादीमै रहेका तपाईँहरू चाहिँ खासै बोलेको सुनिएन, किन? व्यक्तिगत हिसाबले त मैले बोली नै राखेको छु, सशक्त ढङ्गले नै बोलेको छु जस्तो मलाई लाग्छ मेरो आफ्नो ठाउँबाट। त्यो कुरा भनेको प्रचण्डको व्यक्तिगत सवाल होइन, यो क्रान्ति र प्रतिक्रान्तिको सवाल हो, त्यही भएर तपाईँहरू बोल्नु पर्थ्यो नि। प्रचण्ड क्रान्तिको पर्याय हो मैले भनिसकेँ, प्रचण्ड व्यक्ति मात्र होइन, तर अहिलेको क्रान्तिलाई यदि सङ्कटमा धकेल्ने हो र प्रतिक्रान्तिमा लैजाने हो भनेपछि सबभन्दा पहिला प्रहार चाहिँ प्रचण्डमाथि गरिनुपर्छ। प्रचण्डमाथि प्रहार नगरिकन क्रान्तिमाथि प्रहार गर्न सकिँदैन भन्ने कुरा प्रतिक्रान्तिकारीहरूलाई थाहा छ होइन। राजतन्त्र इतिहास भइसक्यो, नेपाली जनताले लामो सङ्घर्ष गरेर नेपालको प्रगतिको बाधक, नेपालको राष्ट्रिय स्वाधीनताको बाधक, नेपाली लोकतन्त्रको बाधक राजतन्त्रलाई च्यानो पुर्याइसकेपछि फेरि राजतन्त्र फर्काउने दिवासो पनि देख्ने भनेको त
त्यो अत्यन्तै हास्यास्पद कुरा हो. मैले सडकमा पनि देख्छु केही नाराहरू, केही सदनमा होइन जनप्रतिनिधिहरू भनिएकाहरूको आवाज मैले सुनिराखेको छु. त्यो विषयमा हामी प्रवेश गरौँला अहिले. र खास गरी मैले प्रचण्डको मुद्दाको विषय जुन गरिरहेको थिएँ, खासमा उहाँलाई फरक परेको जस्तो देखिएन. उहाँले सार्वजनिक रूपमै पनि यो जुन मुद्दा दर्ता भयो माथि यसलाई चाहिँ मैले अवसरको रूपमा लिएको छु, हामी फुटेका माओवादीहरू एक ठाउँमा आउनुहोस् भनेर आदेश दिए जस्तो छ र त्यो प्रक्रियामा हामी अगाडि बढिरहेका छौँ भनेर पनि भन्नुभयो. यद्यपि त्यो प्रक्रिया पनि पुरा हुन सकेन होइन. क्रान्तिकारीहरूले गल्ती गर्दाखेरि प्रतिक्रान्तिकारीहरूले टाउको उठाउँछन् र उनीहरूले हमला गर्छन् र फेरि क्रान्तिकारीलाई एकताबद्ध हुन, आफ्नो गल्ती कमजोरीलाई सच्याउन र जनताप्रति समर्पित भएर लाग्नका निम्ति निर्देशन गर्छन्. यो दुनियाँभरिको समाज विकासको नियमले हामीलाई त्यही नै भन्छ. तर त्योभन्दा ठुलो कुरा के हो भने हामीले क्रान्तिको प्रक्रियालाई पूर्णता दिनको निम्ति जनताको साथमै रहेर अगाडि बढ्नको निम्ति चाहिँ हेलचेक नै गर्नुहुन्न भन्ने कुरा अर्को शिक्षा हो होइन. यो शिक्षालाई हामीले लिएका छौँ पार्टीलाई जनतातिर फर्काउने र क्रान्तिकारी शक्तिलाई परिवर्तनको निम्ति लागेका राजनीतिक पार्टीहरूलाई एकताबद्ध गर्ने होइन. उनीहरूलाई आफ्नो वैचारिक राजनीतिक मतभेद हुँदाहुँदै पनि अहिलेको मूल परिवर्तनको श्रेय त माओवादी एक्लै होइन, माओवादीले नेतृत्वी भूमिका निर्वाह गरेको, त्यसमा काङ्ग्रेस छ, एमाले छ, अन्य वाम घटकहरू छन्, त्यसको मधेसवादी दलहरू छन्. यो परिवर्तन त सबैको सामूहिक प्रयत्नको फल हो नि त. जहाँसम्म तपाईँ माओवादीहरू मिल्ने कुरा थियो, एउटा माओवादीका शुभचिन्तकहरूमा एक किसिमको आशा पलाएको थियो तर त्यसले पूर्णता पाएन. र खास गरी संसदवादी दलहरू, तपाईँ अहिले संसदमा हुनुहुन्छ होइन, नेकपा माओवादी केन्द्र र संसद बाहिर रहेका, अब चाहिँ वैज्ञानिक समाजवाद निर्माण गर्नुपर्छ, नेपालमा स्थापना गर्नुपर्छ, यो व्यवस्था चाहिँ खारेज हुनुपर्छ भन्नेहरूको बिचमा एक किसिमको मतभेद रह्यो र त्यो विषयले चाहिँ तपाईँहरू एक हुन पाउनु भएन. र केही पार्टीहरू बाहिरी माओवादीहरूका र खास गरी अहिले विप्लवसँग चाहिँ वार्ता भइरहेको छ, सम्भव त अहिले पनि के भइरहेको छ विप्लवसँग पार्टी एकता कतिको सम्भव छ? सम्भव छ, हामीले रियलाइजेसन गर्नुपर्छ होइन. हामी के कारणले गर्दाखेरि विभाजित भयौँ र के कारणले गर्दाखेरि कमजोर भयौँ? प्रचण्डले संसदीय राजनीति छोड्नुपर्छ भन्ने मान्यता छ नि उनीहरूको. संसदीय राजनीति छोड्ने भनेको अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र छोड्ने. सङ्घीय गणतान्त्रिक लोकतान्त्रिक गणतन्त्र छोड्दाखेरि त वैज्ञानिक समाजवादी गणतन्त्र आउनु पऱ्यो नि त. तपाईँले खल्तीको गुमाएर आकाशको छोप्दाखेरि न पोल्टाको न भुइँको होइन, तपाईँले त्यस पछाडिको व्यवस्था के हुन्छ? त्यो भ्याकमबाट योभन्दा अगाडिको व्यवस्था आउँछ कि योभन्दा पछाडिको व्यवस्था आउँछ? एउटा राजनीतिकले त हिसाब किताब गर्ने कुरा त्यो होला जस्तो लाग्छ. त्यस कारणले गर्दाखेरि सामन्ती राजनीतिक व्यवस्थाभन्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्र एक कदम अगाडिको प्रगतिशील व्यवस्था हो. भनेपछि अब विप्लवहरूले जुन वैज्ञानिक समाजवादको मुद्दा बोकिरहनु भएको छ त्यो छोडेर तपाईँहरूसँगै आउनुहुन्छ? वैज्ञानिक समाजवादभन्दा अगाडि त हामीले मान्छेमाथि मान्छेले गर्ने शोषणको अन्त्य भएको समाज अवस्था भनेको त्यसलाई हामीले साम्यवाद भनेका छौँ होइन. संसारका हरेक कम्युनिस्टहरूको अन्तिम गन्तव्य त साम्यवाद हो नि त, किन वैज्ञानिक समाजवाद मात्रै भन्ने होइन. तर हाम्रो मनको चाहनाले साम्यवाद हाम्रो अगाडि प्रस्तुत हुन्छ त भन्दाखेरि हामी कमजोर हुँदाखेरि हामी विभाजित नगरी हामी कमजोर हुन्छौँ. हामी कमजोर हुँदाखेरि त हाम्रो एजेन्डा पनि कमजोर हुन्छ. त्यो त प्रष्टै देखियो नि होइन. त्यस कारणले गर्दाखेरि मेरो गोरुको बाह्रै टक्का होइन होइन. हामीले कि क्रान्ति सम्पन्न गरिसक्यौँ भन्न पऱ्यो. क्रान्ति बाँकी छ भने क्रान्तिकारीहरू एकताबद्ध हुने, त्यसका निम्ति सबैले रियलाइजेसन गर्ने. माओवादी केन्द्रले रियलाइजेसन गर्छ आफ्नो राजनीतिक कार्यक्रमहरू, साङ्गठनिक कार्यक्रमहरू, कार्यशैलीहरू रहेका सीमाहरूलाई करेक्सन गर्छ. त्यसको निम्ति अन्य घटकहरू तयार हो कि होइन होइन. अन्य घटकहरू तयार होइन भनेपछि त एकाधले ताली बज्दैन. मलाई विश्वास के छ भने उहाँहरूले पनि रियलाइजेसन गर्दै जानुभएको छ. तपाईँले भन्ने नाम लिएका अन्य घटकहरूले रियलाइजेसन गर्दै जानुभएको छ र सहकार्यको वातावरण बढ्दै जाँदाखेरि एउटा बिन्दु आउँछ. धर्मेन्द्र बास्तोला, मोहन वैद्य, किरण लगायत चार दलले तपाईँहरूको अन्तर्क्रिया कार्यक्रम पनि बहिष्कार गर्नुभएको थियो, हामी त्यो बाटोमा लाग्दैनौँ अब भनेर. अहिले तपाईँले चाहिँ सकारात्मक रूपमा चाहिँ वार्ता अगाडि भइरहेको छ, वार्ता भइरहेको छ भन्नुभयो होइन. अब राजनीतिमा त स्वेच्छाले एकताबद्ध हुने हो, जबरजस्ती एकताबद्ध हुने कुरा पनि होइन. परिस्थितिले धकेले मात्रै एकताबद्ध पनि मान्छे हुँदैन, आफ्नो दृष्टिकोणहरू रूपान्तरण गर्न पऱ्यो होइन. आफूतिर फर्किनु पऱ्यो जस्तो लाग्छ कि होइन. आफूले के गर्न सकियो? आफूले पार्टी खोल्यो, अर्कालाई क्रान्ति विरोधी भन्यो, देशघाती काम भन्यो होइन, धेरै कुरा गर्यो. जनताको बिचमा कति सङ्गठन बनेको छ, जनताको समर्थन कति प्राप्त भएको छ, क्रान्तिका पाइलाहरू कति अगाडि बढेका छन्. आफूतिर फर्किँदै नफर्किने अर्कोलाई मात्रै सा धारे हात लगाएर त त्यो त एउटा धार्मिक कम्युनिस्ट भइन्छ होइन. जनताको जीवन त परिवर्तन गर्ने कम्युनिस्ट भइँदैन होइन. धार्मिक कम्युनिस्टले त धेरै केही पनि गर्दैन नि त.
होइन त्यसकारणले गर्दाखेरि माओवादी आन्दोलन हामीले दुईवटा बाटो प्रष्ट गरेका छौँ. एउटा चाहिँ फुटेका माओवादीहरूलाई एकताबद्ध गर्ने प्रयत्न गर्ने, तर त्यो कामना मात्रै गरेर हुँदैन. अरू कुरा के छ भने 3 करोड जनसमुदायका बिचमा हामी जान्छौँ, हाम्रो कार्यक्रमहरू जनताको बिचमा लिएर जान्छौँ र यो पार्टीलाई झाँगिने पार्टी, यो पार्टीलाई फैलिने पार्टी बनाएर आउँछौँ. एउटा नयाँ शक्ति आर्जन गर्न सकिन्छ भने विश्वासका साथ हामीले अभियान चलाएका छौँ. फेरि विश्वास गर्छन् जनताहरूले तपाईँलाई. म त हिजो कोशी प्रदेशको कार्यक्रममा गएको थिएँ, होइन प्रदेश स्तरको कार्यक्रममा जाँदाखेरि त्यहाँका कमेडीहरूको कुरा सुन्दाखेरि नयाँ भरोसा जागृत भएको छ. केही दिन अगाडि मात्रै हामीले राष्ट्रिय स्तरको एउटा स्कुली कार्यक्रम गऱ्यौँ. स्कुल कार्यक्रममा देशैभरिबाट आएका कमेडीहरूसँग अन्तर्क्रिया गर्दाखेरि नयाँ भरोसा आर्जन गर्न सकिन्छ. अहिले पनि परिवर्तनको एजेन्डाको अगुवाई गर्ने माओवादी नै हो, जनताको भरोसाको अगुवाई गर्ने माओवादी हो, राष्ट्रिय स्वाधीनताको पक्षमा बोल्ने माओवादी हो, वैज्ञानिक विचारधारा बोकेको पार्टी माओवादी हो, आजको सूचना प्रविधिको युगमा सही ढङ्गले ड्राइभ गर्ने पार्टी माओवादी हो. बोल्न पाउने अधिकार पनि माओवादीले ल्याएको भनेर वकालत गर्नुहुन्छ तपाईँहरू, तर यहाँ प्रचण्डलाई प्रश्न सोद्धाखेरि पनि मुख थुनिएका समाचारहरू आए नि भाइ. त प्रचण्डलाई प्रश्न सोधेर होइन नि, तपाईँले दारू खाएर त्यसपछि जाँट पार्टी गरेर ढुङ्गा मुढा गरेर कसैले कसैमाथि होइन आक्रमण गर्ने जाँड खाएर गएका थिए तिनीहरू. त्यो सबै भिडियोहरू तपाईँले टिकटकहरू सारा सामग्री त हेरिराख्नु भएको छ, कसले प्रमोट गरिराखेको छ. उहाँहरूले त्यो प्रमाण ल्याउनुहोस् भनेका छन्, प्रमाण दिन सक्नुहुन्छ तपाईँहरू जाँड खाएको? प्रमाण भनेको त दुनियाँले देखिरहेको छ. उहाँहरूले भनेको वाक स्वतन्त्रताबाट सामाजिक सञ्जालबाटै आएको छ त, होइन? उहाँहरूले गरिरहेको गतिविधि कसले प्रमोट गरिरहेको छ, होइन? इतिहासका कुरा कर्कटहरू जो जनताको आन्दोलनबाट मिल्काइएका छन् उनीहरूले आफूलाई पुनर्जीवित हुनका निम्ति गरिएका हरकतहरू मात्रै हुन्, त्यो कोही जनताको तर्फबाट गरिएको होइन, होइन? हिजो 200-250 वर्षसम्म जनताको रगत र पसिना चुसेर जम्मा गरेको अरबौँ सम्पत्ति छ, त्यो सम्पत्ति केही मान्छेहरू मुठीभर मान्छेहरूलाई बाँडेर होइन वितण्डा गरेर युवस्थालाई फाल्न सकिन्छ भने त्यो हरकत मात्रै हो, त्योभन्दा जनताले गरेको आन्दोलन होइन त्यो. उसो भए युवाहरूले प्रधानमन्त्रीलाई प्रश्न सोध्न चाहिँ कहाँ जानुपर्ने? जनता जहाँ छ त्यहीँबाट प्रश्न सोध्न पाइहाल्छ नि, होइन? तपाईँले यहाँ त कहीँ सेन्सर लगाइएको छैन, कहीँ सङ्कटकाल लगाइएको छैन, होइन? यो त कहीँ तपाईँले हेर्नुभयो भने कहीँ टाउको मूल्य तोकेको छैन. यो राजनीतिक व्यवस्था हो र, होइन? आफ्नै भाइ बारदारहरूलाई मारेर शासन गर्ने व्यवस्था त यो अहिले चाहिँ तिनै युवाहरूले तोक्न थाले नि प्रचण्डको टाउको मूल्य. बालुवा टार गएर प्रचण्डको मुख थुन्न सक्छौँ हामी भन्नसम्म भ्यायो उनीहरूले, होइन? जनताको नेपाली जनताको स्मरण शक्ति त्यति कमजोर छैन, होइन? जसले आफ्नै भाइ बारदारहरूलाई मारेर दरबार हत्याकाण्ड नरसंहार गर्यो, कति हत्याकाण्डहरू भए नेपालको इतिहासमा? जेठ 19 मात्रै हो र, भण्डार खार कसले चलाएको, कोत पर्व कसले चलाएको, होइन? लामो समयसम्म जनतामाथि निरङ्कुशता कसले लागेको, जेल सार्ने नमा पञ्चायती कालमा कति कसका टाउका काटिन्थे, होइन? कति टाउकाको मूल्य तोकिएका थिए, कति मान्छेहरूलाई राजतन्त्रका विरुद्ध बोल्दाखेरि आघात गरिएको थियो. अहिले त खुल्लेआम बोलिरहेको छन् त, सदनमै बोलिरहेको छन् त. त्यो गणतान्त्रिक व्यवस्था हो. तपाईँले राजतान्त्रिक व्यवस्थामा गणतन्त्रका पक्षमा कुनै सदनमा आवाज उठाएको ठाउँ देख्नुभएको थियो? यो त राजतन्त्र होइन. जनताले लडेको बोल्न मात्रै पाउने होइन, बाँच्न पाउने अभिव्यक्ति स्वतन्त्रता छ र दल खोल्न पाउने स्वतन्त्रता छ. यो त गणतन्त्रले दिएको व्यवस्था हो नि त. अब तपाईँले राजतन्त्रको कुराकानी गर्दै हुनुहुन्थ्यो र राजा आफै पनि सक्रिय भएका छन् यति बेला. मेचीको पुलबाट एउटा अभियान सुरुवात गरेका छन् दुर्गा प्रसाईले र राजा बढी सक्रिय भएका छन् यति बेला, र खास गरी सडकमा विभिन्न खालका आन्दोलनहरू राजाको पक्षमा भइरहेका छन्. अब तपाईँहरू त मसान घाटको लाज भन्नुहुन्छ राजालाई, त्यो फर्किने सम्भावना छैन भन्नुहुन्छ. अब त्यो मुखले त्यो भने पनि कतै राजा फर्किहाल्छ कि जनताहरू राजाको पक्षमा बढी देखिन्छन् कि भन्ने डर लाग्दैन तपाईँहरूलाई? आफ्नो पंख झरेपछि कागजको पंख लगाएर उड्न खोजेका हुन्, होइन? उनीहरूको कुनै तुक छैन. तपाईँले को कोलाई बोकिरहेछन् भनेर हेर्नु भने, होइन? कहिले उनीहरूले कमल थापालाई बोके, होइन? कमल थापाहरूले छोडे, त्यसपछि उनीहरूले के लिङ्गदेनहरूलाई बोके, उनीहरूले छोडे, त्यसपछि कहाँबाट होइन बेलायततिर जागिर गरेर पलायन भएकाहरूलाई फेरि पत्रकारहरूको नाममा ल्याए, मिश्रहरूलाई बोके, उनी पनि थाके, फेरि दुर्गा प्रसाई, होइन? तर दुर्गा प्रसाईको अभियानले अहिले गणतन्त्रको जग हल्लिएको छ भन्छन् नि, यो सब हावादारी कुरा हो. उनको आफ्नै त्यो कहिलेकाहीँ के हुन्छ भने रुखमा चढेको बाँदरले रुखमा हाँगालाई हल्लाउँछ, यो पृथ्वी नै हल्लिएको जस्तो महसुस गर्छ के. खासमा बाँदर चढेको रुख हाँगा मात्रै हल्लिएको, होइन? इतिहासमा विभिन्न ठाउँ चाड्दै हिँडेका कुरा कर्कटहरूले यो व्यवस्थालाई हल्लाइदिन्छ. गणतन्त्र भनेको त्यस्तो व्यवस्था होइन, होइन? यो जनताको जीवन पद्धति भइसक्यो. भनेपछि यो अभियानको कुनै तोक छैन? गणतन्त्र जनताको जीवन पद्धति भइसक्यो, जनताको संस्कृति भइसक्यो, जनताको विचारधारा हो, जनताको आफ्नै आस्था हो. त्यस कारणले गर्दाखेरि सजिलै यो गणतन्त्र ढल्छ, गणतन्त्र योद्धाहरूमाथि आक्रमण हुन्छ, उनीहरू पराजित हुन्छन्,
त्यस्तो त मलाई लाग्दैन. अब ज्ञानेन्द्र शाह एकजना पात्र हुनुहुन्छ जो रापरपाबाट अहिले निर्वाचन जितेर संसदमा पुग्नु भएको छ. उहाँले निरन्तर प्रचण्डमाथि प्रहार गरिरहनु भएको छ, खास गरी गणतन्त्रमाथि. उहाँले आतङ्ककारीको संज्ञा दिनुहुन्छ प्रचण्डलाई. अब एकजना मात्रै काफी छन् है यो गणतन्त्रको लागि चाहिँ? ज्ञानेन्द्र शाह मात्रै काफी छन्? गणतन्त्रवादी नेताहरू जति छन् संसदमा सबैको लागि भन्ने गरिएको छ. के भन्नुहुन्छ ज्ञानेन्द्र शाहको बारेमा? त्यस्ता नालायक पात्रको नाम लिनु पनि मलाई त कस्तो लाग्छ भने आफ्नै अपमान जस्तो लाग्छ. ए, ज्ञानेन्द्र शाह नालायक जसको राजनीतिक हैसियत हुँदैन, ओज हुँदैन, जनताको सर्वोच्च तल संसदमा उभिएर बोल्दाखेरि आजको बौद्धिक जमातले हेरिरहेको छ, होइन, 21औँ शताब्दीको सभ्य जमातले हेरिरहेको छ. तर्क गर्ने तरिका, आफ्नो विषयलाई प्रस्तुत गर्ने तरिका, होइन, जनतालाई अपिल गर्ने तरिका, जनप्रतिनिधिहरूको हैसियत हुँदैन. सबैबाट तल झरेर नाङ्गै कपडा खोलेर कोही दौडिरहेको छ, होइन, नाङ्गै सडकमा दौडिरहेका मान्छेहरूको बारेमा फेरि धेरै टिप्पणी गर्नु भनेको त आफ्नै बोझ गरिमालाई घटाउनु भने. पानीका फोका हुन् उठेका छन् र ती बिलाउँछन्. ए, ज्ञानेन्द्र शाहलाई तपाईँ पानीको फोकाको संज्ञा दिनुहुन्छ? धेरै चर्चा गरिरहनु पर्ने, धेरै हाइलाइट गर्नुपर्ने, होइन, आकाश धरती के भयो भनेर भनिरहनु पर्ने कुनै जरुरी छैन, होइन. एकचोटि फुलेको उठेको पानीको फोका हो, तपाईँले हेर्नुहोला. अब चार वर्षपछि जुम्लाबाट हेर्नुहोला, जुम्लाका माओवादीहरू जागेका छन्, होइन, गाउँ गाउँमा जे अभियान चलेको छ उनीहरूलाई कुनै हैसियत हुने छैन. इतिहासका कुरा कर्कटहरू फेरि जनताकाबाट गएर फर्केर आउँछ जस्तो मलाई लाग्दैन. ए, ज्ञानेन्द्र शाह अब पत्ता साफ हुन्छन् भन्ने तपाईँको कुराको तात्पर्य? व्यक्ति पत्ता साफ भयो, उनले जुन विचारको वकालत गरेका छन्, जुन प्रणालीको वकालत गरेका छन्, जुन सिस्टमको वकालत गरेका छन्, त्यो सिस्टम इतिहासबाट, नेपालको राजनीति इतिहासबाट बिदा भइसक्यो. संसारमा राजतन्त्र फेरि पुनर्जीवित भएर आउँदैन. संसार अहिले गणतन्त्रको युग हो. तपाईँले दक्षिण एसियामा हेर्नुभयो, होइन, तपाईँले संसारका ठुला राष्ट्रहरू हेर्नुभयो, संसारका प्रगतिशील राष्ट्रहरू हेर्नुभयो, संसारका साना राष्ट्र हेर्नुभयो, संसारका विकसित राष्ट्र हेर्नुभयो, सबैले के अनुभूति गरिरहेछन् भने आफ्नो राजनीतिक प्रणालीको नेतृत्व छान्ने जिम्मा आफै लिने हो, होइन. त्यो वंश प्रणालीमा आधारित राजनीतिक प्रणाली अब छान्दैन जनताले. अब धेरैले के भनिरहेका छन् भने एक किसिमको जमात चाहिँ ज्ञानेन्द्र शाहको समर्थनमा रहेको छ र अर्को थरी पक्षले चाहिँ गणतन्त्रकै सरकारमा सहभागी हुने, संसदमा सहभागी हुने, गणतन्त्रकै सरकारकोमा सहभागी भएर तल भत्ता बुझ्ने, फेरि त्यही गणतन्त्रको विरोध गर्ने कुन नैतिकताले भन्ने खालका प्रश्नहरू पनि गर्ने गरेका छन् ज्ञानेन्द्र शाहमाथि. राजतन्त्रवादीहरूसँग नैतिकता हुन्छ, उनीहरूले राजनीतिक रूपमा आफ्नो लजिक राख्छन् त भन्ने मलाई लाग्दैन, होइन. उनीहरूले जुन प्रणाली अहिले किन उनलाई चाहिएको, होइन, उनलाई राजतन्त्र किन चाहिएको भनेपछि मुठीभर मान्छेहरूले अँध्यारा कोठाबाट डिसिसन गर्थे, कानुन बनाउँथे, होइन, बजेटहरू बनाउँथे, जनतामाथि शासन गर्थे, हैकम चलाउँथे, होइन. त्यो हैकम चलाएको हिजोको एउटा सम्भ्रान्त वर्ग थियो, त्यो सम्भ्रान्त वर्गले गणतन्त्रमा ठाउँ पाएन, होइन. उनीहरूले फन्डिङ गरेका छन्, होइन, हिजो जनताबाटै लुटेको सम्पत्ति हो, त्यो जनताको कर हो, त्यो सम्पत्तिलाई लगानी गरेर फेरि त्यो प्रणाली स्थापित गर्न सकिन्छ कि भन्ने त्यो प्रयत्न हो. त्यो प्रयत्न भइरहन्छ दुनियाँभरिमा. त्यो अन्तिम रूपमा नामेट नहुन्जेलसम्म त्यस्ता प्रवृत्तिहरूले आफ्नो एजेन्डा उठाइरहन्छन्. गणतन्त्रवादीहरूले त्यतातिर फर्किने होइन, जनतातिर फर्किने हो. राजतन्त्रको मुद्दा बोक्ने रापरपाको जन्म अहिले भएको होइन, होइन, विगतदेखि नै अब एक किसिमको कार्यक्रमहरू, एक किसिमको मुद्दाहरू बोकेर रापरपा हिँडिरहेको छ. आफ्नो तरिकाले कार्यक्रमहरू गरिरहेका छन् राजावादीहरूले पनि. तर ज्ञानेन्द्र शाहलाई मात्रै राजाको यति माया चाहिँ किन छ होला जस्तो लाग्छ? त्यो फन्डा हो. त्यो माया पनि धेरै हो जस्तो मलाई लाग्दैन, धेरै समर्पण भाव पनि होइन. त्यो अहिले बाहिर सामाजिक सञ्जालमा आएर फन्डा गरेर धन्दा गरेर खानको निम्ति हो. त्यो धन्दावालाहरू हुन्, कुनै राजनीतिक विचार तपाईँले विचार देख्नुभएको छ? उनीहरूको कुनै दर्शन देख्नुभएको छ? उनीहरूको कुनै गम्भीरता देख्नुभएको छ? जनताप्रति कुनै उत्तरदायित्व देख्नुभएको छ? जहाँ चर्चा कमाउन सकिन्छ, जहाँ धन्दा गर्न सकिन्छ, जहाँबाट पैसा झार्न सकिन्छ, त्यो फन्डा हो. त्यो फन्डाको धेरै हिसाब हुन्छ, धेरै स्थान हुन्छ र धेरै चर्चा गरिरहनुपर्छ जस्तो मलाई लाग्दैन. अब ज्ञानेन्द्र शाहले बोकेका मुद्दाहरूको तपाईँ विपक्षमा हुनुहुन्छ, विरोध गर्नुहुन्छ होला. व्यक्तिगत रूपमा ज्ञानेन्द्र शाहको बोलीमा जुन किसिमको दम छ, जुन क्षमता छ, व्यक्तिगत रूपमा कसरी चिन्नुहुन्छ ज्ञानेन्द्र शाहलाई? होइन, व्यक्तिमा कुन चाहिँ प्रतिभा छ भन्ने कुरा त, उसले समाजको निम्ति के योगदान गर्छ, होइन, कुन विचारधारा बोक्छ, होइन, उसले कसको प्रतिनिधित्व गर्छ भन्ने कुरा मुख्य कुरा हो. कोसँग के उमेर छ, कोसँग के प्रतिभा छ, कसँग के बोलेको छ, कोसँग के पढाइ छ, कोसँग धन सम्पत्ति छ, त्यसको हिसाब हुँदैन, होइन. समाजलाई कुन चाहिँ वर्गको प्रतिनिधित्व गर्छ, होइन, त्यो मुख्य कुरा हो. कसको हित गर्छ भन्ने कुरा हो. र तपाईँले आधारभूत जनताको हित गर्छ कि, परिवर्तनशील मान्छेको हित गर्छ कि, उत्तीर्ण जनताको आवाज बोल्छ कि,
अथवा लुटेराहरूको आवाज बोल्छ, होइन, दमनकारीहरूको आवाज बोल्छ, उत्पीडकहरूको आवाज बोल्छ, होइन, त्यो मुख्य कुरा हो नि त. वर्गविभाजित समाजमा तपाईँ जनताको आवाज बोल्नुहुन्छ या जनतामाथि दमन गर्नेको आवाज बोल्नुहुन्छ, इतिहासको अग्रगामी धाराको आवाज बोल्नुहुन्छ या इतिहासको पाङ्ग्रालाई पछाडितिर फर्किन प्रयत्न गर्नुहुन्छ. तपाईँको औचित्य तपाईँले बोक्ने एजेन्डाबाट निर्धारित हुन्छ, तपाईँले बोक्ने राजनीतिक लाइनबाट निर्धारित हुन्छ. त्यसकारणले गर्दाखेरि उनले बोकेको राजनीतिक लाइन पश्चगामी धाराको लाइन हो, पतनमुख धाराको लाइन हो. त्यस कारणले गर्दाखेरि त्यो इतिहासमा विलीन भएको राजनीतिक लाइनका बारेमा गणतान्त्रिक व्यवस्थामा छलफल गर्नु भनेको समयको बर्बादी हो. अहिले सडकबाटै पनि लखेट्न थाल्नुभयो होइन ज्ञानेन्द्र साईलाई तपाईँहरूले. हामीले माइलाघरबाट माओवादीका कार्यकर्ताहरूले लखेटे ज्ञानेन्द्र साईलाई भन्ने समाचारहरू आयो नि. उनी नाटक गर्न गएका थिए, जनताले त्यो कुरा बुझे. त्यहाँ कोही माओवादी लखेटेको होइन, होइन, जुन नाटक गरेर प्रपञ्च गरेर आफूलाई हाइलाइट गर्ने एउटा सोकल होइन तथाकथितको लागि मात्रै चर्चा कमाउन मात्रै गएका थिए माइतीघरमा. नेपालको राजनीतिका बारेमा सोचबुझ मान्छेले उनले राखेका कुनै दर्शनमा विचारमा राजनीतिमा गम्भीरतापूर्वक सोच्नुपर्छ जस्तो त मलाई लाग्दैन. चर्चाको लागि गए, त्यहाँबाट सामन्तवादी चाहिँदैन राजावादी चाहिँदैन भनेर आन्दोलन गरिरहेकाहरूले लखेटे. माओवादीले लखेटेको होइन उसो भए. माओवादीले त त्यो चेतना दियो, माओवादीले त्यो अवसरको अगुवाई गर्यो हिजो आन्दोलनको निम्ति. अहिले गणतन्त्रमाथि प्रहार हुँदाखेरि जनता युवाहरू आजका युवाहरू आफै जाग्दैनन्, आफ्नै अग्रजहरूले त्यत्रो बलिदान गरेर ल्याएको व्यवस्थाको संरक्षण जनताले गर्दैन, जनताले आफै गर्छ नि त्यो व्यवस्थाको संरक्षण. अन्त गणतन्त्रवादीहरू त लोकतान्त्रिक हुन्छन्, धेरै संयम हुन्छन्, होइन. हिजोको त्यस्ता राजावादीहरू जस्तो राजतान्त्रिक काल जस्तो गरेर जनताले होइन प्रतिबन्ध लगाउँदैन, लखेट्दैन, थुन्दैन, जेलमा हाल्दैन, गोली हानेर मार्दैन, जेल सार्ने नाउँमा कति मान्छेहरूलाई तपाईँले सुखानीमा हेर्नुहोस्, तपाईँले सिन्धुलीमा हेर्नुहोस्, तपाईँले सुर्खेतमा हेर्नुहोस्, त्यही काठमाडौँका जेलहरूमा हेर्नुहोस्, राजतान्त्रिक व्यवस्थामा होइन सिम्बोलिक रूपमा सानो साहित्य बोले बापत पनि मान्छेले मृत्युदण्ड भोग्नु पर्थ्यो. गणतन्त्र खुल्लेआम बोलिरहेको छ नि त, यही त गणतन्त्रको उपहार हो. हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद यहाँलाई. धन्यवाद, मेरो विचारलाई सम्प्रेषण गर्ने अवसर दिनुभएकोमा.